भोलि जानु नि चल एउटा ओसिन्दैन है जुनी सम्मा बस ले तिमी यो खोल्दिने हजुर चिसो छ होला त चिसो छैन र हेर्नु खाजा खानु रोटी खाजा खाने सानो भाइ है लन्डन उसिन्ने है ल चियासँग खाने नि भोलि धुनुपर्छ हात आज धोयो कि होइन हिजो धुसिन लगेको नै कस्तो खुपै मलाई लाग्छ खै बिस्टी ल्यायो बेगमा लिपस्टिक केक छ अरु फेरि छैन ए साथीभाइहरु त भोलि म धुइदिन्छु नि वाह सफा हुन्छ के त्यही किन गर्नु पर्यो मलाई लु बाइ बाइ झरेर फुटिजान्छ छोड्दै छोड्दै आज खानु ल बनाइदिने डराउँदै गर्नु नि साइपा खाना म यो रोटी खान्छु चेप्टो ल सातै दिन्छु नि म म त खाने मेरो अन्डा ल यो पकाउने अब पकाउने तातो किटलीमा पानी त उ त कराइमा कराइमा पकाइदिनु अन्डा गम्मी खाए म अन्डा बाबा मलाई अन्डा भन्दै खानु पर्ने भन्छ उसले अनि भिजेको छ हो क्या पछाडि पनि घडीको पछाडिको पनि ठुक्ले उ गरेर पानी हो पानी मैले त भनेको होइन त मजा यो हो चुरा मेरो टोपीमा थियो के हो यो ए टोपीमा पो राखेछ अनि मम्मी के हो भनेको थियो त कहाँ थियो यहाँनिर खाऊ न चिया ढाडमा ए कसले राख्यो त त्यो चाहिँ यहाँनिर यस्तो गरेको थियो अनि एकछिन बसेको थियो अनि ए टाँसी आयो यो उपर कराई बसाइदेऊ न त्यहाँ कराई पानी छ त्यहाँ मलाई अन्डा खाने ल अन्डा अनि रोटी आदि मासी खाऊ न नानी रोटी डरो हुन्छ चोप्दै खाऊ है चोप्दै खाऊ न मुम धुवा त तपाईँ चाहिँ आज पनि डरिसक्यो रोटी रोटी चाहिँ छिटो चल्छ खाऊ न नि यो चाप्चुको खाऊ कस्तो छ रोटी मिठो छ मिठो छ
तातो छ ए तातो भन्छ भने हजुरले भने एन मस्काको मलाई मलाई सुन्नु सुनेको कुरा भन्नु न ल चुप लागिरहेको न मेरो पनि सबैले खानुपर्छ अन्त टट्यो अन्त टट्यो हजुर मन पर्छ नि त होइन मैले त त्यस्तो गरेर त अच्छा यस्तो गरेर पो भयो नाला नाला तातो छ हुन्छ रोटी खाने बाबु यो पोलेको त जुटा खायो यहाँ पोलेको छ साना बाबापट्टि गएछ पढेको छैन